पक्कै पनि साथीहरू हजुरहरूलाई यो भिडियोको टाइटल र थम्बनेलमा हेरेर थाहा भइसक्यो होला कि आज म केस विषयबारे भिडियो बनाउन जाँदैछु भनेर। सो युट्युब एउटा यस्तो प्लेटफर्म हो कि हजुरहरूले चाहिँ त्यहाँ आफ्नो भिडियो अपलोडहरू गरेर चाहिँ हजुरहरूले पैसा अर्न गर्न सक्नुहुनेछ। सो हजुरहरूलाई चाहिँ यही सम्बन्धी बारेमा आज एउटा कसरी युट्युब च्यानल क्रिएट गर्ने आफ्नै स्मार्टफोनबाट म हजुरहरूलाई सिकाउन जाँदैछु। त साथीहरू नमस्ते, मेरो नाम रविन। सो हजुरलाई टेक्निकल गाइड नेपालमा चाहिँ हजुरहरूलाई स्वागत छ। सो युट्युब च्यानल क्रिएट गर्नको लागि सर्वप्रथम त हजुरलाई एउटा जिमेल एकाउन्ट चाहिँ चाहिने गर्दछ। जिमेल एकाउन्ट हजुरहरूसँग छ भने ठिकै छ, त्यही एकाउन्टबाट पनि हजुरहरूले चाहिँ युट्युब च्यानल क्रिएट गर्न सक्नुहुन्छ। यदि छैन भने चाहिँ त जान्नुहुन्न कसरी जिमेल एकाउन्ट क्रिएट गर्ने भन्ने बारेमा चाहिँ हजुरलाई थाहा छैन भने चाहिँ हजुर यो भिडियोको डिस्क्रिप्सनमा गएर तल हेर्न सक्नुहुन्छ। म लिङ्क छोडिदिएको छु, त्यहाँ गएर चाहिँ हजुरहरूले क्लिक गरेर चाहिँ हेर्न सक्नुहुन्छ एउटा जिमेल एकाउन्ट कसरी क्रिएट गर्ने भनेर। त साथीहरू यदि हजुरहरू यो च्यानलमा नयाँ र हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला र साइडको चाहिँ बेल आइकनलाई चाहिँ क्लिक गरिदिन नबिर्सिनु होला। त आउने समयहरूमा हजुरहरूलाई चाहिँ यस्तै नयाँ नयाँ कन्टेन्टहरू मैले भिडियो अपलोड गर्ने अगाडि हजुरहरूलाई सर्वप्रथम हजुरहरूले देख्न सक्नुहुनेछ। त साथीहरू अब चाहिँ मेरो मोबाइलको स्क्रिनमा जाउँ र हजुरहरूलाई सिकाउने छु आफ्नै मोबाइलबाट कसरी एउटा युट्युब च्यानल क्रिएट गर्ने भन्ने बारेमा। त साथीहरू अब चाहिँ अगाडि लागौँ त। सो साथीहरू म चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। हजुरलाई चाहिँ युट्युब एकाउन्ट क्रिएट गर्नको लागि चाहिँ हजुरको मोबाइलमा भएको युट्युब एप्स खोल्नुपर्ने हुनेछ। सो यदि हजुरसँग चाहिँ युट्युब एप छैन भने चाहिँ प्ले स्टोरमा गएर चाहिँ हजुरहरूले डाउनलोड गर्न सक्नुहुनेछ। सो चाहिँ मसँग अलरेडी युट्युब चाहिँ छ। सो मैले चाहिँ युट्युबमा क्लिक गर्नेछु। युट्युबमा क्लिक गरिसकेपछि हजुरले राइटको टप कर्नरमा देख्न सक्नुहुन्छ आफ्नो एउटा च्यानलको चाहिँ जस्तै कि मेरो चाहिँ टेक्निकल गाइड जिमेल एकाउन्ट छ। सो मेरो चाहिँ टी लेखेको छ। त्यस्तै पनि हजुरहरूको चाहिँ जे एकाउन्ट छ त्यही हिसाबले चाहिँ हजुरको माथि टप राइट कर्नरमा देख्न सक्नुहुन्छ। सो मैले चाहिँ त्यहाँ टीमा क्लिक गर्नेछु। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो च्यानल सो मैले चाहिँ यो च्यानलमा जानेछु। यति गइसकेपछि यहाँ देख्न सक्नुहुनेछ कि पिक्चरको अप्सन छ, नेमको अप्सन छ, चाहिँ क्रिएट च्यानल अप्सन छ यति गरेपछि सो मैले चाहिँ पिक्चरमा चाहिँ एउटा अपलोड गर्नुपर्ने हुनेछ सो पिक्चरमा चाहिँ मैले चाहिँ आफ्नो चाहिँ चुजर ग्यालेरीमा जानेछु। सो ग्यालेरीमा गइसकेपछि मैले चाहिँ आफ्नो जस्ट हजुरको इक्जाम्पलको लागि चाहिँ मैले चाहिँ एउटा चाहिँ छोरी आफ्नो छोरीको फोटो राख्नेछु। सो यति गरिसकेपछि यसरी चाहिँ हजुरले चाहिँ यसरी चाहिँ एडजस्ट गरेर चाहिँ हजुरले चाहिँ फोटो राख्न सक्नुहुन्छ। सो मैले चाहिँ सेभ गरिदिएँ। सो त्यसपछि यहाँ देख्न सक्नुहुन्छ नेममा चाहिँ यता साइडमा देख्न सक्नुहुन्छ पेनको जस्तो सिम्बल छ त्यहाँ चाहिँ हजुरले चाहिँ आफ्नो कुन सम्बन्धी के सम्बन्धी हजुरले युट्युब च्यानल बनाउने हो। सो त्यसमा गएर चाहिँ हजुरले चाहिँ नाम चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। सो मैले चाहिँ पेनमा क्लिक गरेँ। सो मलाई चाहिँ टेक्निकल गाइड नेपालै युट्युब च्यानल क्रिएट गर्न थियो। सो मलाई चाहिँ यसैमै म चाहिँ यत्तिकै राखेँ चाहिँ हजुरलाई चाहिँ जे पनि आफूलाई जुन इच्छा लागेको छ हजुरले कुन सम्बन्धी एउटा युट्युब च्यानल क्रिएट गर्न चाहनुहुन्छ त्यही हिसाबले चाहिँ हजुरले चाहिँ यहाँ नाम सेभ गरेर चाहिँ नामहरू लेखेर चाहिँ सेभ गर्न सक्नुहुन्छ। म चाहिँ टेक्निकल गाइड नेपालमै चाहिँ मलाई च्यानल बनाउनु थियो। सो मैले चाहिँ यत्तिकै राखेर चाहिँ म चाहिँ सेभ गरिदिएँ। यति गरिसकेपछि तल देख्नुहुन्छ क्रिएट च्यानल सो क्रिएट च्यानल गरिसकेपछि हजुरले देख्न सक्नुहुन्छ। यति गरिसकेपछि देख्न सक्नुहुन्छ साथीहरू हजुरको चाहिँ एउटा चाहिँ युट्युब च्यानल क्रिएट भइसकेको छ देख्न सक्नुहुन्छ साथीहरू। एउटा युट्युब च्यानल बनाउनु चाहिँ त्यति गाह्रो पनि छैन सो यति गरेपछि हजुरको एउटा युट्युब च्यानल चाहिँ क्रिएट हुन्छ यति देखेपछि तल देख्न सक्नुहुन्छ एउटा यहाँ क्रिएटको अप्सन छ। क्रिएटको अप्सनमा चाहिँ हजुरले क्लिक गरेर चाहिँ हजुरले चाहिँ यहाँ एउटा क्रिएट सर्ट भिडियो, अपलोड अ भिडियो अनि गो लाइभ तीनटा अप्सन पाउनुहुन्छ यसमा चाहिँ क्रिएट अ सर्ट भिडियो एउटा सानो सर्ट भिडियो गराउन सक्नुहुनेछ सो भिडियो अपलोड गर्नलाई चाहिँ अपलोड अ भिडियो लेखेको छ चाहिँ लाइभ गर्न चाहनुहुन्छ भने युट्युबमा चाहिँ गो लाइभमा पनि क्लिक गर्न सक्नुहुन्छ। सो यति देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हजुरले होम देख्न सक्नुहुन्छ, भिडियो देख्न सक्नुहुन्छ, प्लेलिस्ट देख्न सक्नुहुन्छ र च्यानल देख्न सक्नुहुन्छ र एबाउट देख्न सक्नुहुन्छ यसमा चाहिँ हजुरले चाहिँ भिडियोमा चाहिँ हजुरले जुन भिडियो अपलोड गर्नुभयो त्यही चाहिँ हजुरहरूको भिडियो आउनेछ र हजुरहरूले भिडियोलाई चाहिँ प्लेलिस्टमा राखेको चाहिँ यहाँ चाहिँ प्लेलिस्टमा देखाउनेछ यस्तै म चाहिँ हजुरलाई चाहिँ हल्का यहाँ देख्न सक्नुहुन्छ म्यानेजर भिडियो यहाँ चाहिँ म्यानेजर यदि हजुरहरूको भिडियोहरू छ भने चाहिँ यहाँ हजुरहरूको भिडियो देखाएर चाहिँ म्यानेज गर्न सक्नुहुन्छ यहाँ भिडियो छ, सर्टको छ, लाइभको छ यस्तै गरेर चाहिँ हजुरले चाहिँ एउटा युट्युब च्यानल चाहिँ सजिलै तरिकाले चाहिँ आफ्नो एउटा युट्युब च्यानल क्रिएट गरेर चाहिँ हजुरहरूले अन गर्न सक्नुहुन्छ। सो साथीहरू यति नै थियो युट्युब कसरी क्रिएट गर्ने भनेर चाहिँ हजुरहरूले पनि यही तरिकाले चाहिँ गर्नुभयो भने चाहिँ हजुरको चाहिँ एउटा चाहिँ युट्युब च्यानल क्रिएट हुनेछ त। फाइनली साथीहरू एउटा युट्युब च्यानल क्रिएट गरेर मैले सकिसकेको छु। सो हजुरहरूलाई पनि थाहा भयो होला कि एउटा युट्युब च्यानल कसरी क्रिएट गर्ने भन्ने बारेमा। त साथीहरू यदि हजुरहरू चाहिँ यो भिडियोलाई चाहिँ मन पराउनु भएको छ भने प्लिज लाइक सेयर चाहिँ गरिदिन नबिर्सिनु होला र कमेन्टमा पनि गर्न सक्नुहुनेछ कि आगामी दिनहरूमा हजुरहरूलाई कस्तो कस्तो भिडियो चाहिनेछ भनेर। सो साथीहरू हजुरको कमेन्ट पढेर चाहिँ म चाहिँ यस्तै भिडियो चाहिँ बनाएर चाहिँ हजुरहरू सामने ल्याउने कोसिस गर्नेछु। त साथीहरू यो भिडियोलाई चाहिँ यहीँ राख्दै चाहिँ नेक्स्ट भिडियोमा चाहिँ भेटौँला है त साथीहरू।